दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम, स्वागत छ यहाँलाई। रोहित सर धेरै धेरै धन्यवाद, नमस्ते। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयलाई लिएर जे भइरहेको छ नि यसलाई कुन रूपमा हेर्नुभएको छ तपाईँले, के हो यो चोलेन्द्र शमशेर जगबहादुर राणा? नेपालको सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले समेत न्याय नपाएको देशमा सर्वसाधारणहरू न्यायबाट कसरी वञ्चित छन्, ठगिएका छन्, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई पूर्वाग्रह साँधेर राजनीतिक आपराधिक गिरोहले जुन चङ्गुलमा पार्यो, मैले यो भनिरहेको छैन कि चोलेन्द्र शमशेर दुधले धोएका छन्, उनको आचरण एकदम नैतिक छ, उनी 24 क्यारेटका छन्, मैले यो दावी गरिरहेको छैन। तर जे भए पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको प्रोटोकल राज्यमा चौथो हुन्छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री पछि सम्माननीय पदमा उहाँ हुनुहुन्थ्यो। व्यक्ति चोलेन्द्र शमशेर जङ्गबहादुर राणा वकिल हुँदा कस्तो हुनुहुन्थ्यो, न्यायाधीश हुँदा के गर्नुभयो, अथवा उहाँको आचरणको विषयमा कुराकानी आएको होला, अहिले पनि गठबन्धनका मान्छेहरूले भनिरहेका छन् प्रतिशोधको भावनाले उहाँका 3 फाइल तयार गरेको कुरा मार्केटमा छरपष्ट गरिरहेका छन्। सम्पत्ति शुद्धिकरण अख्तियारमा जान्छौँ भनिरहेका छन्, अकुत सम्पत्तिको बात लगाइरहेका छन्। अब म त सुन्दैछु कुनै स्विमिङ पुलमा उहाँले जमानामा कुनै सोडसीसँग रमाइलो गर्नुभयो होला, त्यसकै अडियो भिडियो अथवा केही फुटेजहरू राखेका छन् र त्यो आधारमा ब्ल्याकमेलिङ गरिरहेका छन् भन्ने मैले सुने। तर म त्यो जिउँदो जाग्दो कर्मचारी तन्त्रभित्रको एउटा जीवित व्यक्तित्वलाई सल्युट गर्न चाहन्छु, जसको नाम हो भरत गौतम, जो संसद सचिवालयको महासचिव हुनुहुन्छ र उहाँले निष्क्रिय भइसकेको महाअभियोगको आधारमा उहाँलाई पत्र दिनुभयो। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको पदावधि यही 27 गतेसम्म छ, मङ्सिर 27 गतेसम्म। उहाँको एउटै कुरा के छ भने उहाँ सेफ ल्यान्डिङ चाहनुहुन्छ, उहाँ फेस सेभिङ गर्न चाहनुहुन्छ र उहाँ हाजिर मात्रै गर्न चाहनुहुन्छ बाबा, त्यसपछि उहाँ विदामा बस्नुहुन्छ, रिटायरमेन्ट हुन्छ, एउटा ग्रेसफुल एक्जिट उहाँले सम्मानजनक बहिर्गमन खोज्नुभयो। तर यहाँनिर ठुलो पोलिटिक्स भयो, पूर्वाग्रह साधियो र अनावश्यक रूपमा उहाँहरूलाई त्रासदी के हो भने हामी कहाँ एउटा उखान छ, अगोल्टाले हानेको कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ। अब 2 मुद्दाको बारेमा उहाँ त्यतिखेर प्रधान न्यायाधीश हुँदा बोल्डली निर्णय गर्नुहुन्छ भन्ने धेरैलाई लागेको थियो, एउटा ललिता निवास जग्गा प्रकरण, अर्को यो 14 जना नेकपा यसका अनाधिकृत रूपमा सांसद पद ओगटिरहेका नेकपा एमालेलाई धोका दिएका 14 जनाको सांसद पद चिलिमच्वाट हुँदै थियो भन्ने कुरो लगभग तय थियो, न्यायिक प्रक्रियाबाट त्यो फैसला आउँदै थियो भन्ने बित्तिकै चोलेन्द्र शमशेरलाई जसरी पनि महाअभियोग लगाएर खेद्ने र राजनीतिक शक्तिको दुरुपयोग गर्ने जुन देशी विदेशी सेटिङ थियो त्यसको शिकार उहाँ हुनुभयो। यतिसम्म गरियो कि सर्वोच्च अदालतमा पस्ने उहाँको अधिकार थियो, तर चिफ जस्टिसलाई बार एसोसिएसनका मानिसहरू गएर बार हाले, बार भने कि त्यही बार लगाउने हो त, बार र बेन्चको बिचमा बसेर दलाली गर्ने कालोकोटधारीहरूको इमेज अहिले स्वाट्टै गिरेको छ, यिनीहरूको सेयर मार्केटमा भ्यालु पनि वात्तै घटेको छ र यिनीहरूले जुन प्रपञ्च गरे र धन्दा सेठहरूले बिचौलियाहरूले जसरी खेल खेले त्यो आधारमा म तपाईँलाई भनिहाल्छु कि प्रधान न्यायाधीश भइसकेको चोलेन्द्र शमशेरलाई झन्डै झन्डै म्यानमारको आङसाङ सुकी जस्तै सैनिक शासक जुन्ताले जसरी घरमा नजरबन्द गरेको थियो त्यही स्टाइलमा नजरबन्द गरियो र उहाँलाई एक हिसाबले बन्धक बनाइयो र नेकपा एमालेका हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको भाषामा भन्नुपर्दा संविधानले नचिनेका अमुक अमुक व्यक्तिहरू एउटा अँध्यारो कोठामा बसेर जुन योजना बनाए त्यसैलाई कार्यान्वयन गर्ने काम भयो र आज सर्वोच्च अदालतको हुर्मत लिइएको छ, न्यायाधीश र प्रधान न्यायाधीशहरूको ठुलो अपमान भएको छ र यो न्यायिक मर्यादा गरिमा र हाम्रो संविधानमाथिको ठुलो पार हो, यो रूपमा म बुझ्छु। किन उहाँलाई सर्वोच्च छिर्न दिइएन होला, त्यसका पछाडि के देख्नुहुन्छ? त्यही हो मैले अहिले सिलसिलेवार रूपमा भनेको थिएँ, एउटा त यो नेकपा यस भन्ने पार्टीको वैधानिकतामाथि उहाँले फैसला सुनाउँदै हुनुहुन्थ्यो, अब अहिले हेर्नु न त्यो संसदै छैन, त्यो संसद सिद्धिकन अर्को संसद आइसक्यो, मन्त्रीहरू पनि काहीँ नभएको जात्रा हाँडीगाउँमा लगाउँछन्। एकजना मेरै जिल्ला 12 सांसद पद हारेका पूर्व मन्त्री हुनुहुन्छ, उहाँले खानेपानीको दीर्घकालीन योजना बनाउनु भयो अरे। अब योभन्दा हास्यास्पद कुरा केही हुन्छ, हिजोको संसद डेट एक्सपायर भइसक्यो, त्यो सिद्धि हो, त्यो मृत छ, अब नयाँ संसद आइसक्यो, नयाँ संसद अन्तर्गत म तपाईँलाई एउटा कुरा भन्छु कि अब यो चोलेन्द्र शमशेरले एकै रातमा 2 रातमा 5 रातमा छलाङ गरेर
एकदम उथलफुथलकारी निर्णय गरेर जङ्गबहादुरकै आत्मा उहाँमाथि सवार गरेर उहाँले सबै नेताहरूलाई उहाँले प्रतिशोध सान्नुपर्ने सबै व्यक्तिलाई एकै च्यान बनाउनुहुन्छ भनेर कसैले त्रासदीपूर्ण परिकल्पना गरेको छ भने त्यो हावादारी कुरा हो। उहाँले खोजेको कति मात्रै हो भने जुन सर्वोच्च अदालतमा उहाँ दुई तिन वर्ष प्रधान न्यायाधीश रहनुभयो त्यो सर्वोच्च अदालतको कुर्सीमा पुगेर एकचोटि प्रधान न्यायाधीशको रूपमा हाजिर गरेर टाटा बाई बाई गरेर सके फुलमाला लगाएर नभए पनि त्यत्तिकै रित्तो हात घर फर्किने उहाँको मनसाय हो, तर उहाँलाई अपमान गरियो। त्यो प्रधान न्यायाधीश जो राज्यको चौथो प्रोटोकलमा थियो, जो पहिला जाँदाखेरि सबले सलाम गर्थे, त्यो प्रधान न्यायाधीश आज मामुली वकिलले भित्र पस्न पाउँदैनस् बर्चुट भने, त्यही बापत त हाम्रो एउटा चेलीको जुत्ता खाए नि त। यिनीहरूको जैसा करना वैसे भर्ना भन्ने एउटा उखान छ नि, कर्म अनुसारको फल त भोगे, त्यस कारणले गर्दाखेरि यसमा नेपाली होइन। अब यो यस्तो यस्तो विधि नियम कानुन जब भङ्ग हुन्छ, जब न्यायिक गरिमालाई उहाँहरूले आफैले सर्वोच्च अदालत र त्यसको न्यायिक गरिमालाई द्रौपदीलाई कौरव फौजे नङ्ग्याए जस्तै बिच बजारमा चिरहरण गर्नुहुन्छ भने पब्लिक त आकर्षित हुन्छ। अर्को कुरा के छ भने त्यसलाई पब्लिक धुलाई पनि भन्न सकिने हो। अर्को कुरो मैले तपाईँलाई के भनौँ भने यहाँ टाउकेहरूले नै बाटो बिराए, त्यसैको परिणामस्वरूप अराजकता हुर्कियो। अब न्यायिक क्षेत्रमा जुन सिन्डिकेट अहिले चलेको छ, कार्टेलिङ चलेको छ, यसले डरलाग्दो अवस्थाको सङ्केत गर्छ। कोही बोल्न तयार छैन नि यहाँ। अनि अर्को कुरा के पनि छ भने जस्तो सर्वोच्च अदालतमा जोगेन्द्र शमशेर जङ्गबहादुर राणामाथि मात्रै पहिलोचोटि प्रश्न उठेको होइन नि, सुशीला कार्कीलाई पनि महाभियोग लगाउन खोजिएको थियो। त्यस्तै गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठाइयो, जन्ममितिमाथि फलाना तिलाना ढिस्काना प्रधान न्यायाधीशहरूको प्रश्न उठाइयो, चौधेन्द्र शमशेरको विषयमा व्यक्तिगत म जान चाहन्न, उहाँ कुन डिभिजनमा पास गर्नुभयो, कसरी पास गर्नुभयो, उहाँको नैतिक चरित्र के थियो, उहाँले कुन कुन ठाउँमा के गर्नुभयो। अब हिजो टाटपल्टिएको राणाजी आज अरबपति भनेर अखबारहरूले लेखिरहेका छन्, यो मेरो कन्सर्नको विषय होइन। कतिपयले के भनेका छन् भने चौधेन्द्र शमशेर जङ्गबहादुर राणा र नेकपा एमालेका हाम्रा श्रद्धेय अध्यक्ष राजनेता कम्रेड केपी शर्मा ओली मिलेर यो देशमा नयाँ किसिमको पोलिटिकल सिस्टम इस्टाब्लिस गर्न खोजेको हुनाले हामी डराएका हौँ, सजग भएका हौँ, लोकतन्त्रको रक्षाको निम्ति चौधेन्द्र शमशेर जङ्गबहादुरलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने वाइयात कुतर्क गरेका छन्। म तपाईँलाई भन्छु, चौधेन्द्रलाई प्रधान न्यायाधीशदेखि न्यायाधीश बनाउन सबभन्दा ठुलो कसको हात छ? एकचोटि आफ्नो अनुहार ऐनामा हेरे हुन्थ्यो नि, इतिहास स्पष्ट छ। त्यतिखेरका अखबार, त्यतिखेरको न्युज पोर्टल, उहाँहरू लोकतन्त्रको ठुलो कुरा गर्नुहुन्छ, हाम्रो अगाडि तपाईँहरू नै होइन, जसले अख्तियार आफैले डामेर कारवाहीको सिफारिस गरेको लोकमान सिंह कार्कीलाई टपक्क टिपेर भारतीय सत्ताधारीको इसारामा तपाईँहरूले टिपेर ल्याएको होइन, उहाँलाई त साई आयोगले पनि दोषी ठहराएको थियो। खुद अख्तियारले भ्रष्टाचारी करार गरेको दुईजनालाई त उहाँहरूले अख्तियार प्रमुख बनाउनु हो, दिप बस्नेत र लोकमान सिंह कार्की, सुनकाण्ड लागेको होइन लोकमान सिंह कार्कीलाई। योभन्दा ठुलो लज्जा र क्रूर ठट्टा केही हुन्छ? उहाँहरूले त लोकतन्त्रलाई चरिनाङ्गो बनाइसक्नुभयो, उहाँहरूमा कुनै लोकतान्त्रिक संस्कार छैन। जबकि हुकुम प्रमाङ्गीबाट, राजाको हुकुम प्रमाङ्गीबाट सिधै उपसचिव खाएका दबङ लोकमान सिंह कार्की पछि भारतीय संस्थापनसँग नजिक भए, पाइलट बाबाको आशीर्वाद दिए, मोदीको आशीर्वाद दिए, अनि त्यसपछि उनी अख्तियारको प्रमुख भए। जब उनले यिनीहरूको तख्ता पल्टाउने भए, जब यिनीहरूलाई नै सोह्र पाने फर्म भराउन लगाए, जब अकुत कमाउन थाले, त्यसपछि नै यिनीहरू इरिटेट भएर त्यहाँ आए। त्यति मात्र होइन, अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, चौधेन्द्र शमशेरको रेकर्ड नराम्रो छ भनेर त्यतिखेर कतिपय न्यायिक क्षेत्रका राम्रा दिग्गज मान्छेले प्रश्न गरिरहँदा प्रचण्डले मध्यरातमा कालो कोट लगाएर चौधेन्द्रलाई भेटेर तपाईँ ढुक्काउनुहोस् भनेर, अनि त्यतिखेर म पनि कालो कोट लगाएर आएको छु, मैले पनि तपाईँको भावनाको प्रतिनिधित्व छु गरेको छु भनेर रहस्यमय तरिकाले भेटेर पछि उहाँहरूकै सिफारिसमा यिनै देउवा यिनै प्रचण्डहरूले अपग्रेड गरेको होइन माधव नेपालहरूले, अनि अहिले उहाँहरू कुन मुख देखाएर ठुला कुरा गरिरहनु भएको छ, ताजुब लाग्छ, के कुरा मिलेन, के भएन। व्यक्ति चौधेन्द्र शमशेर होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको गरिमा राख्ने कि नराख्ने, भोलि यो नजिर बस्दै गयो नि त, प्रधान न्यायाधीशलाई त पोलिटिकल पावरको आधारमा जतिखेर पनि महाभियोग लगाएर हुत्याउन सकिने भयो, जतिखेर पनि कानुनी राज्यको धजिया उडाउन सकिने भयो, जतिखेर पनि कार्यकर्ता भर्ती गर्न सकिने भयो भन्ने बित्तिकै यो विडम्बनाबाट मुक्त हुने हो र एउटा असल नजिर राख्ने हो भने यहाँ हामीले भनेको पायनियर प्रधान न्यायाधीशको छवि बनाएको विश्वनाथ उपाध्यायजीले 2052 साल भदौ 12 गते जुन विवादित फैसला दिनुभयो,
त्यसपछि न्यायिक क्षेत्रमा राजनीतिक हलचल बच्यो यो कुरा त तपाईलाई थाहा छ त्यसकारणले गर्दाखेरि व्यक्ति चोलेन्द्र होइन सिस्टमको कुरा हो सिस्टमलाई हामीले फलो गर्ने हो रुल अफ ललाई लागू गर्ने हाम्रो कन्स्टिट्युसनलाई प्रिभेल गर्ने हो भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई ग्रेसफुल एक्जिट दिनुपर्छ उहाँलाई हाजिर गराउनुपर्छ अब जस्तो एकजना कर्मचारीले उहाँको त्यो महाभियोग निष्क्रिय भएको या के भएको भनेर भन्न सक्छ र यो त संविधानकै ठाडो उल्लङ्घन भयो नि भनेर भनिरहेछन् होइन उहाँलाई अब हुन त अखिलमा काम गरेको विद्यार्थी कालमा एमालेको कार्यकर्ता भएको आरोप लगाएर पनि अथवा कतिपयले त अब केपी शर्मा ओलीज्यूको अथवा कति हजासुहरूले त यही प्रचण्डहरूको इसारामै यसो गरेको पनि भन्न भ्याए मैले तपाईँलाई के भनौँ भने भलै कसको पोलिटिकल ब्याकग्राउन्ड के थियो भनेर खोतल्दै जाँदा सुशीला कार्कीजी आफैले स्वीकार्नु भएको छ उहाँ नेभी सङ्घको कार्यकर्ता हुनुहुन्थ्यो गोपाल पराजुलीजी नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष हुँदै नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो पछि उहाँ प्रधान न्यायाधीश हुनुभयो उहाँ सांसद बन्न चाहनुहुन्थ्यो भन्ने कुरा त उहाँले किताबमै उल्लेख गर्नुभएको छ त्यसकारण ब्याकग्राउन्डको कुरामा जाँदै नजाउँ तर भरत गौतमले जुन बोल्ड डिसिजन गर्नुभयो चाहे जसको पावरमा होस् टेको पुणोमा होस् जे होस् उहाँले गरेको डिसिजन कर्मचारी तन्त्रको इतिहासमा राम्रो छ र त्यो कार्यान्वयन गर्न लायक छ फेरि अर्को यति बेला यो रवि लामिछाने नेतृत्वको पार्टीका सभापति नै भनौँ रवि लामिछाने उहाँको नागरिकताको विषयलाई लिएर विभिन्न विषयहरू जो उठिरहेका छन् यसका विषयमा के भन्नुहुन्छ होइन यसमा धेरै लामो तर्क गर्नै पर्दैन रवि लामिछानेजी मेरो आमाको माओलीपट्टिको नातेदार आमाको माओली पर्नुहुन्छ रवि लामिछानेजीको विषयमा मलाई भलिभाँति थाहा छ उहाँको व्यक्तिगत विवरणमा म जान्न उहाँले कतिवटा बिहा गर्नुभयो कुनै नाम चलेको नायिकासँग उहाँको कस्तो खालको सम्बन्ध थियो उहाँको रिलेसन के थियो यो विषय मेरो चासो र सरकारको विषय भएन म त्यतातिर प्रवेश गर्न चाहन्न मेरो कन्सर्नको विषय के हो भने रवि लामिछानेजी अमेरिका जानुभयो उहाँले वर्क पर्मिट वा ग्रिन कार्ड लिएर बस्नु भएन यो नेपालको जसलाई म मुटुमा टाँसेर हृदयमा सजाउँछु त्यो महान नागरिकता जसलाई म आमापछि श्रद्धा गर्छु त्यो नागरिकता उहाँले च्याकचुक पार्नुभयो र उहाँले त्यहाँ ग्रिन कार्ड लिएर होइन त्यहाँको सिटिजन लिएर बस्नुभयो यानि कि त्यो बेलामा नेपालको कानुनअनुसार संविधानअनुसार उहाँ नेपालको अनागरिक र अमेरिकाको नागरिक बन्नुभयो अमेरिकी कानुनमा के व्यवस्था छ भने त्यहाँको फेडरल लले के भन्छ भने तपाईँ एकसाथ दुई देशको नागरिक बन्न सक्नुहुन्छ ड्वेल सिटिजनसिप सिस्टम छ अमेरिकामा त्यो आधारमा अहिले शङ्का गर्न के सकिन्छ भने रवि लामिछानेजीले तपाईँलाई स्टेट डिपार्टमेन्टबाट अमेरिकी नागरिकता बदर गरेको कागज त देखाउनु भएको छैन तपाईँले मिडियाबाजी गरेको उहाँले केही रसिद ससिद कहिलेकाहीँ देखाउनुहुन्छ त्यो त एउटा स्टन्ट भनेर बुझ्नुपर्ने हुन्छ जुन दिनसम्म उहाँले स्टेट डिपार्टमेन्टबाट बकैदा अब म अमेरिकी नागरिक रहन भनेर कागज ल्याउनुहुन्छ नि निसा प्रमाण र त्यो पेश गरेर उहाँले जिल्ला प्रशासन कार्यालय मार्फत नेपाली नागरिकता प्राप्त गर्नुहुन्न त्यो दिनसम्म उहाँ नेपालको अनागरिक हो कानुन त किनभने उहाँले बदर भएको नागरिकताको आधारमा कुनै पनि कारोबार गर्न अथवा कुनै पनि चुनाव लड्न निर्वाचन कार्ड बनाउन नेपाली नागरिकको हैसियतका साथ काम गर्न पाउनुहुन्न यो त हाम्रो कि त उहाँ एभव दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट जस्तो कानुनभन्दा माथि देवादिदेव महादेव जस्तो नागरिकै बनाउनु नपर्ने सुपर ह्युमन हुनु पऱ्यो त्यो होइन होला विप्लवहरूले पनि अहिले यो सिस्टममा आएर आफूलाई एडजस्ट गर्न खोजिरहेको बेलामा उहाँको यो जुन खालको एउटा अहङ्कार छ होइन मैले जे गरेँ त्यो कुरा ठिक गरेँ भन्ने तहको जुन अहङ्कार छ र यसमा विदेशी शक्ति केन्द्रले जसरी हावा भरेको हामीलाई शङ्का छ त्यो आधारमा या दालमै कुछ काला है भन्न सकिन्छ किनभने अब म तपाईँलाई भन्दैछु सिलसिलेवार रूपमा नागरिकताको विषयमा चाहिँ म यति भन्छु कि व्यवहारिक हिसाबले उहाँ नेपाली हो तर कानुन त उहाँ यो देशको नागरिक नभएको हुनाले उहाँले प्रक्रियाबाट आउनु पर्यो हामीलाई अहिलेसम्म बेनिफिट अफ डाउट कहाँ लिन सकिने ठाउँ छ भने उहाँ अमेरिकी नागरिक हो किनभने अमेरिकाले दुई देशको नागरिकता राख्ने अनुमति दिएको छ उहाँ अमेरिकाको अङ्गीकृत नागरिक र नेपालको नागरिकता नलिएको हुनाले उहाँको नेपालको नागरिकता नभएको हुनाले किनभने उहाँले पुरानै नागरिकताको आधारमा कारोबार गरेर गैर कानुनी काम गरेको हुनाले एकातिर अनुसन्धानको दायरामा उहाँ तानिनुभयो परराष्ट्र मन्त्रालय अनि त्यसपछि यता गृह मन्त्रालयले अनुसन्धान गरिरहेको छ अमेरिकी दूतावासबाट पनि डकुमेन्टहरू उहाँहरूले मगाइरहनु भएको छ नेपाल प्रहरी निर्वाचन आयोगमा पनि फेरि तपाईँकै इन्टरभ्यू पनि म हेर्दै थिएँ विभिन्न ठाउँमा निर्वाचन आयोगमा केही साथीहरूले गएर उजुरी दिनुभएको छ उहाँ नेपालको नागरिक नरहेको हुनाले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यान प्लस
त्यसको साधारण सदस्य रहन योग्य हुनुहुन्न, त्यसकारण खारेज गरिपाउँ भनेर उहाँहरूले निवेदन दिनुभएको छ। त्यो निवेदन उपरको कारवाही के होला आफ्नो ठाउँमा छ, तर मेरो आर्गुमेन्ट कति मात्रै हो भने अहिले रवि लामी छानेजी नेपालको कानुन त नागरिक हुनुहुन्न, संविधानले उहाँलाई नागरिकको रूपमा रिकग्नाइज गर्दैन। अनि मैले जहाँसम्म विदेशी शक्ति केन्द्रको कुरा गर्नु हो, हेर्नुहोस् म यो मै माग्ने ढुङ्गो लुकाउने अथवा यो एकदम सस्तो लोकप्रियता कमाउने अनि लोकप्रिय झुटको प्रवक्ता हुने रहर गर्दिनँ र जोखिम मोलेर भने पनि हाम्रो युगमा हामीले सत्य बोल्नुपर्छ भन्ने कुरो म तपाईँलाई प्रश्न गर्छु। दुईवटा कुरा हो, नेपालको राजनीतिमा वामपन्थी धार, खास गरी देशभक्तिपूर्ण वामपन्थी धारको प्रतिनिधिको रूपमा नेकपा एमाले चम्किएर अगाडि बढ्यो। कालापानी लिपुलेक लिम्पिया दुराग नेपालको महान नक्सामा समेटेर महेन्द्र पछिको एउटा बोल्ड डिसिजन लिएर, राजा महेन्द्र पछिको एउटा क्रान्तिकारी देशभक्तको रूपमा अब हाम्रो राजनेताको मेट केपी शर्मा ओली आउनुभयो, त्यसले गर्दा इन्डो वेस्ट आतङ्कित भयो। अर्कोतिर जसले जे भने पनि धर्म परम्परा संस्कृति आदि इत्यादिको हिसाबले पूर्व राजावादीहरूको भोट ब्याङ्क अलिकति बलियो हुँदै आएपछि यहाँ के देखियो भने कतै भोलि भूराजनीतिक आवश्यकताले, जियो पोलिटिकल आवश्यकताले जसरी नरोत्तम सिम्हानुकलाई पुनर्स्थापित गर्न पोलपोटले भूमिका खेले कुनै न कुनै हिसाबले कम्बोडियामा र त्यो देशको रेस्क्यु गरे, रक्षा गरे, चाइनामा पनि माओ त्से-तुङले एक नम्बरको दुश्मन किटेको, राष्ट्रिय दुश्मन किटेको च्याङ काई-सेकसँग गला मिलाएर जापानिजमा अमेरिकी साम्राज्यवादीमा धपाएर दोस्रो विश्वयुद्धमा आफ्नो एउटा सम्मानजनक वर्चस्व कायम गरेका थिए, त्यसै गरी नेपालमा पनि भोलि नेकपा एमाले र धर्म परम्परा संस्कृति आदि इत्यादिको बारेमा स्ट्रङली बोल्डली उभिने परम्परागत शक्ति एक ठाउँमा भएपछि हाम्रो पोलिटिकल माइलेज स्पेस समाप्त हुन्छ भनेर डराएका दक्षिणपन्थीहरू, खास गरी इन्डो वेस्ट, जसले धमिलो पानीमा माछा मार्न चाहन्छन्, भद्रगोलमा गोल गर्न चाहन्छन्, नेपालमा अस्थिरता मचाउन चाहन्छन्, बहुमतको सरकार हुन दिँदैनन्, तिनीहरूले अनेक तानामाना गर्दा पनि पुराना दल खास गरी नेपाली काङ्ग्रेसबाट पार नलाग्ने हुनाले देशलाई अब राजतन्त्र किन चाहियो, रवितन्त्र भए भइगयो भनेर नयाँ जुन खालको अराजक मतदाताहरू छन् तिनीहरूलाई आफ्नो भोलबुलैयामा पार्ने र परम्परागत राजतन्त्रवादी भोट ब्याङ्क सखा पार्ने त्यो प्रभाव त देखियो नि त। लिङ्गदेनले जति आशा गरेका थिए त्योभन्दा धेरै कमजोर भएर उनी प्रस्तुत हुन विवश भए। त्यसकारण मेरो भनाइ के भने रवि लामिछाने हेर्दा पनि काटीकुटी भ्लादिमिर जेलेन्स्की जस्तो छन् युक्रेनमा। अब युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई लिउँदा त्यो डेन्टिङ पेन्टिङ गरेर सस्तो लोकप्रियता बढाएर होइन उनलाई सिँगार पटार गरेर दुवैजै सजाइएको कुरा त तपाईँलाई थाहा छ। भ्लादिमिर जेलेन्स्की ठ्याक्कै रवि लामिछानेजी जस्तो देखिनुहुन्छ। फेरि अर्को कुरा के छ भने हाम्रो श्रद्धेय अध्यक्षले भन्नुभयो स्पष्ट रूपमा, त्यो त्यसमा दम छ, मैले तपाईँलाई फेरि पनि भनिहालौँ, अमेरिकी स्वतन्त्र पार्टी, त्यहाँको नेसनल फ्रिडम पार्टी, मैले भनिरहनु पर्दैन, त्यसको र नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको साइनो जुइनु के जोडिएको छ यो विषयमा खोतल खातल गरे हुन्छ। यहाँ धेरैले लैबेरी नाच ननाचे हुन्छ, खैराती मास्टर बन्ने कोसिस नगरे हुन्छ, र मैले तपाईँलाई स्क्रिनसट देखाउनै पर्दैन किनभने सबैलाई त्यो चुनाव चिन्ह थाहा भइसक्यो, मैले देखाउनु जरुरी छ त छैन, सबैलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह र त्यो जुन ढङ्गको एउटा झन्डाको किनारा छ त्यो तारायुक्त झन्डाको सेम टु सेम छ भन्ने कुरा मैले भनिरहनु परेन। र अर्को रिसर्चले के बतायो भने युगोस्लाभियालाई 90 को दशकमा टुक्रा टुक्रा बार्दाखेरि डेमोक्रेटिक डिफेन्सको नाउँमा त्यहाँ जर्ज सोरेजको संस्थाले अरबौँ डलर खर्च गरेको रहेछ र जर्ज सोरेजको फन्डिङबाटै अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टी चलेको र नेपालमा अहिलेको चुनावमा पनि जर्ज सोरेजले नै लगानी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कुरो देखिन आएको छ। अर्को रहस्यमय कुरा के छ भने 2009 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका र एमसिसीको पक्षमा जिउ ज्यान छोडेर लागेका गगन थापा जो गनाएर सिनु जस्तो भएका थिए र उनी नेपाली राजनीतिमा उनको लगभग डुङ्गा डुब्दो अवस्थामा थियो र उनी चुनाव पनि हार्ने कन्डिसनमा हुँदा त्यो बदनाम शक्तिलाई काँधमा सिनु बोके झैँ बोकेर अत्तर लगाएर त्यो गनाइरहेको सिनु जस्तो गगन थापाको शक्तिलाई अत्तर छर्किएर युवाको झासा दिँदै प्रधानमन्त्रीको रूपमा डेन्टिङ पेन्टिङ गरेर भविष्यमा पहिला गगन त्यसपछि रवि प्राइम मिनिस्टर बन्ने भनेर जुन ढङ्गले अहिले गगनको व्यक्तित्व विकास गरे यिनीहरूले ब्रान्डिङ गरे गगनलाई, त्यसबाट तपाईँ के बुझ्नुहोस् भने
दालमी कुछ काल आए रर्को कुरा मैं तपाईलाई भनिहाल धेरे कुरा गर्नु परेन जहाँ जहाँ एमसीसी को समर्थक बढेका छन् त्यहाँ कहीं पनि घन्टी उम्मेदवार दिएको छैन एमसीसी एसपीपी वालामा शेरबहादुर देवाको ठाउँमा दिएन नारायण खड्काको ठाउँमा दिएन अनि ज्ञानेन्द्रबहादुर कार्कीको ठाउँमा पनि घन्टीको उम्मेदवार छैनन् त्यति मात्रै हैन जहाँ जहाँ एमसीसी विरोधीहरू छन् त्यहाँ सबै ठाउँमा उम्मेदवारी दिएर हराइएको छ जस्तो एकजना म मित्रको नाम यहाँ भन्न चाहन्न संकेत तपाई बुझ्नुहुन्छ वहाँ कालोकोट धारी हो झापामा चुनाव लड्न जानुभयो हुन त हाम्रो नेकपा एमाले जित्यो हामी त खुसी नै छौँ रवि लामी छानेछौँ उहाँहरू सुरुमा पार्टी एकता गर्छौँ भनेर मरिहत्ते गर्नुभयो उहाँहरूले रविजी चिन्नु भएको थिएन त्यति इन्जेलसम्म अनि पार्टी एकता सम्भवै भएन उहाँहरूले धेरै चाकडी गर्नुभयो अनि एकजना अनुहार भरि डन्डी फोर आएको पूर्व प्रहरी अधिकृतले पनि उहाँको धेरै चाकडी गर्नुभयो एकजना किताब फ्याक्ट्रीको मालिक भन्छु म विदेशी विभिन्न किताबहरूलाई बेला बेलामा बिना अनुमति उहाँले निकाल्नुहुन्छ र करोडौँ कमाउनु भयो उहाँहरू तिनजना हुल बाँधेर रविको निवासमा अड्डी कसेर प्लिज हामीलाई समर्थन गरिदिनु पऱ्यो भन्ने बित्तिकै अनि एकजना समथिङ यहाँ कपनबाट प्रसाई नामक व्यक्ति उठ्न खोज्नु भएको थियो रविजीले यी तिनजना त एमसिसी विरोधी हुन् भनेर चिनिसक्नु भएको थियो यी प्रसाईलाई पनि पहिला समर्थन गर्छु भन्नुभयो मलाई रविजीसँग निकट भएर काम गरेको मान्छेले भन्नुभयो उहाँले स्क्रोल गर्दै हेर्दै जाँदाखेरि ती मान्छेले पनि एमसिसी विरुद्ध धुवाधार मिडियाबाजी गरेको हुनाले उहाँले समर्थन गर्नुभयो होइन यसको मतलब के भने नेपालमा पहाडमा पिके तराईमा सिके यो देशका नेताहरू कसरी बिके भन्छु क्या म किनभने सिके राउत पनि अमेरिकी ब्रान्डकै हो हाम्रो केपी शर्मा ओलीज्यूले चाणक्य नीति लगाएर नेपाललाई हिंसा मार्फत टुक्र्याउँछ यसले भन्ने बुझ्ने बित्तिकै आत्मसमर्पण गराएको तर ऊ त फेरि सुलह गर्नको लागि काङ्ग्रेस र माकुनीतिर अनि त्यसपछि यसति प्रचण्डतिर सरिहाले ओल्ला गरेको नरे पल्ला गर्न सरे अब रवि लामी छानेको कुरा के छ भने उहाँको व्यक्तिगत कुरा उहाँले चरित्र नैतिकताको कुरा गर्नुहुन्छ मैले तपाईँलाई भनिहालौँ कुनै समय रामकृष्ण ढकालको क्यासेट कम्पनीमा आशीर्वाद क्यासेट कम्पनीमा 5,000 तलब खाने रविसँग आज 25,000-30,000 करोडको त प्रपर्टी छ उहाँले जस्तो भन्नुहुन्छ नि राजकोट हस्पिटल बनाए ए रविजी म तपाईँलाई भन्न चाहन्छु राजकोट हस्पिटलको तपाईँ सिइओ पनि होइन चेयरम्यान पनि होइन एक्जिक्युटिभ हेड पनि होइन कुन आधारमा तपाईँले बन्नुभयो हो मैले बुझेसम्म 20 करोड चन्दा उठाएर 10-12 करोड दिएर बाँकी हिसाब किताब नदेखाइकन तपाईँ राजकोट हस्पिटल मैले बनाएँ भनेर छाती ठोकिरहनु भएको छ अर्को कुरा कोरोना कालमा रवि लामी छाने फाउन्डेसनबाट उठेको 6 करोड 7 करोडको हिसाब किताब पनि तपाईँले दिनुभएको छैन प्रश्न नउठेसम्म तपाईँले त्यो कथित द लिडर भन्ने कार्यक्रम बापत शुल्क बापत उठेको 3.5 करोड रुपियाँ पनि फिर्ता गर्ने कुरा गर्नुभएको थिएन पहिला तपाईँले जब प्रश्न उठाए त्यहाँका मान्छेले हाम्रो पैसा खोइ फी खोइ भन्नासाथ तपाईँले एकदमै थरथर कामेर त्यो पैसा फिर्ता गर्ने घोषणा गर्नुभयो त्यति मात्रै होइन आर्थिक मामिलामा उहाँको चारित्रिक मामिलामा उहाँको एसोसिएसनको कुरामा अनि त्यसपछि उहाँले गर्ने यो जुन राजनीतिक कलाकारिता भन्छु म एउटा त्यसलाई अब त्यहाँ रेणु दाहालले पनि अलिअलि पहल गराएको छ त्यो ठाउँमा गएर उहाँले नेपाली कथानक चलचित्र सुटिङ गर्नुभयो म प्रतीकात्मक भाषामा भन्दैछु श्रमदान नामक चलचित्र सुटिङ गर्नुभयो 70-60 दशकमा राजेश हमाल जस्तै 10,000 डिङ्गो बुट लगाउने अनि उहाँले फेरि त्यो दृश्य चाहिँ देखाउनुहुन्न 1.5 करोडको गाडीबाट ओर्लिएर एसीवाला गाडीबाट ओर्लिएर भर्खरै 5-स्टारमा लन्च डिनर गरेर बाबु साहेब बनेर चट्ट त्यो अगाडि पार्लरमा गएर एकदम हिरो बनेर श्रमदान गर्ने मान्छे त त्यस्तो हुँदैन नि त जस्तो डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किमले हरेक हप्ता पसिना बगाएर कुनै सहरी बाबुले ट्रेडमिलमा दौडिनु सट्टा मर्निङ वाक गरौँ अथवा माउन्टेन क्लाइम्बिङ गरौँ भने जस्तो होइन नि त त्यो त वास्तविक रूपमा लेबर क्याम्पमा गरेको श्रमलाई उहाँहरूले सोसियल मिडियामा भिडियो बनाएर हाल्नु हुँदैन यहाँ त के देखियो भने ट्याक्क क्यामेरा फिट गर्ने अनि त्यसपछि रेडी 1, 2, 3 सुरु ल एक्सन भन्ने बित्तिकै उहाँ चट्ट हँसिया ल्याउने अनि त्यो मिल्या पनि छैन के पारा यसरी काटेको देखाउनुहुन्छ यस्तो त्यो घाँस फाँडेको जस्तो ल पानी आयो भन्नुहुन्छ पर्र ताली बज्छ अनि अहिले उहाँ अनुगमन गर्न गइरहनु भएको छ मानौ उहाँ डिएफ हो उहाँ रेन्जर हो वनको लकडी काँप हो के हो भन्नाको मतलब खुद्रा मसिना चिजलाई उहाँले हाइलाइट गरिरहनु भएको छ उहाँको अहिलेको बिजनेस के बन्नु पर्थ्यो भने अब आगामी संसदमा नागरिकता विधेयक जसरी पनि रोक्नुपर्छ त्यसमा मेरो पहल हुनेछ भन्नु पर्थ्यो एसपिपीलाई स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा यिनीहरूले जस्तो अगाडि लाँदैछन् होइन एसपिपी रोक्नको लागि मेरो भूमिका यो हुन्छ भनेर उहाँ किन भन्न सक्नुहुन्न भने नागरिकता विधेयकमा त भारतको मात्रै इन्ट्रेस्ट छैन
रोहिंगा र तिब्बतीलाई पनि उनीहरुले नागरिकता दिलाउनु छ त्यसकारणले गर्दाखेरि त्यसमा पश्चिमा ध्यान आकर्षण भएको छ वा पश्चिमा इन्डो वेस्टको लागि स्पेशली अमेरिकन लबीमा काम गर्ने हुनाले अमेरिकी नीतिलाई इन्डोर्स गर्नु उहाँको दायित्व उहाँले के गर्दिनु हो भने झिना मसिना कुरामा मान्छेलाई अल्झाइदिने मेजर राष्ट्रिय इस्युबाट मान्छेको ध्यान हटाउने र त्यसपछि मान्छे यता भुलभुलैयामा लाग्छन् उहाँको कन्सर्न थियो र मैले धेरै लामो बोलेँ अब म तपाईँलाई केही उदाहरण देखाउन चाहन्छु अनुमति पाउँछु अब पुण्य गौतमले रवि लामी छानेको चुनाव चिन्ह मन्दिरको घन्टी होइन चर्चको घन्टी हो भनेर भनेर मेरो खुनखुत्रो उतार्नेहरूको कमी छैन मैले त्यतिखेरदेखि यो कुरा बोल्न लागेको हुँ जतिखेर मेरो एउटा प्यारो भाइ हुनुहुन्छ मिडियातिर पनि काम गर्नुहुन्छ कहिलेकाहीँ फाटोफुटो उहाँ चेपाङ बस्तीको हुनुहुन्छ अनि उहाँ चाहिँ नेकपा एमालेको भोटर अनि उहाँ हाम्रो वैदिक सनातनी हिन्दू बौद्ध परम्पराप्रति कट्टर हुनुहुन्छ उहाँ क्रिस्चियन कबुल गर्न मान्दै मान्नु भएन तर उहाँका आफन्त इष्टमित्र सबैको क्रिस्चियनिटीकरण भएछ इसाई बनाइयो र उहाँले मलाई के भन्नु भने दाजु म चुनावमा भोट हाल्न जान लागे खोइ अब पहिला हाम्रा जम्मै आफन्तहरू एमाले थिए यसपालि त सबैले घन्टीला दिने रे भन्नुभयो किन भाइ भने होइन यहाँ त हामीलाई माथि अब चर्चबाटै परिपत्र आएको छ जसरी पनि घन्टीमा भोट हाल्नु भनेर अब नत्र सहयोग नगर्ने रे भन्ने बित्तिकै मेरो मनमा चसक्क परेर त्यो कुरालाई मैले डिप्लोमेटिकली भनेको थिएँ अहिले आएर यो कुरा पुष्टि हुँदैछ जस्तो म तपाईँलाई एउटा फोटो देखाइदिन्छु पहिला यो हो चर्चको घन्टी जहाँ माथि यस्तो चिन्ह तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ यो चर्चको घन्टी खिच्नुभयो फोटो अब रवि लामी छानेजीको चुनाव चिन्ह यो घन्टीको चिन्ह हेर्नुहोस् सेम छ भयो अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ असली हाम्रो हिन्दूहरूको वैदिक सनातनीहरूको ओमकार परिवारको घन्टी कस्तो हुन्छ भने माथि गोलाकार हुन्छ र त्यो झुन्डाउन सकिन्छ यो मन्दिरमा बज्ने घन्टी हाम्रो मन्दिरमा यो पनि भयो अब तपाईँलाई म एउटा यसलाई पुष्टि हुने गरी पास्टर यानि कि क्रिस्चियन वरिष्ठ धर्मगुरुको एउटा भिडियो तपाईँलाई म सानो देखाउँछु दुईवटा भिडियो क्लिप्स देखाउँछु त्यसपछि तस्बिर आफै बोल्छ भन्ने टाइपले तपाईँहरू कुरा बुझिहाल्नुहुन्छ मैले तपाईँलाई देखाइहालेँ एकैछिन यो एउटा 38 सेकेन्डको भिडियो पहिला हेरौँ सर्कुलरमा पहुँचमा पहल रवि लामिछानेज्यूको पार्टीलाई भोट हाल्नुपर्छ भनेर अप्रत्यक्ष रूपमा सर्कुलर गरेका कुराहरू बजारमा छ्याप छ्याप देखाए र उहाँले जुन चुनाव चिन्ह लिनुभएको थियो त्यो चुनाव चिन्ह चाहिँ खासमा नेपालको कन्टेक्स्टमा डबल मिनिङ थियो नेपालमा कतिले भने यो चाहिँ हिन्दूहरूको मन्दिरमा बनाउने घन्टी हो भनेर भने तर क्रिस्चियनहरूले व्याख्या गर्दाखेरि चाहिँ अहिले नै यो युरोप र अमेरिकातिर चर्चको माथि बजाउने घन्टी हो ल अब एउटा उहाँ पास्टरकै अन्तिम भिडियो देखाउँछु र यसबाट धेरै कुरा पुष्टि हुनेछ उहाँ पास्टरले बोल्नु भएको छ यो 1:27 छ क्रिस्चियनको आवाज उहाँ रवि लामिछानेज्यूले संसदमा जोरदार रूपमा उठाउनुहुनेछ र यदि रवि लामिछानेज्यूलाई लगातारमा अरू राजनीतिक पार्टीले सिद्ध्याउन खोजेको भने अब रवि लामिछानेज्यूको पक्षमा 30 लाख क्रिस्चियनहरू उभिन आवश्यक छ र 30 लाख क्रिस्चियनहरूले खबरदारी गर्नुपर्छ क्रिस्टिस नेपालका क्रिस्चियनहरूले टिका लाउँदैनन् तर हेरी राजकुमार हेरी आउँदाखेरि उहाँले टिका लाउनुभयो धेरै मान्छेहरू आएर होली खेल्नुहुन्छ भनेपछि विदेशमा चाहिँ धार्मिक व्यक्ति भए तापनि त्यो धर्मसँग सम्बन्धित भए पनि उहाँले यो कुरा नर्मल रूपले सायद रविजीले पनि उता सायद केही हुनुहुन्थ्यो र अहिले यहाँ आए पछाडि उहाँले नर्मल अरूसँगै मिसिएको देखाउनु भएको पनि हुनसक्छ तर भित्री रूपमा क्रिस्चियनहरूले सर्कुलर गर्नु र त्यो केही न केही रूपमा कहीँबाट कनेक्सन हुनु यो कुराले के बुझिन्छ भने अल्पसङ्ख्यकहरूको आवाज रविजी बन्ने सम्भावना छ र विशेष गरी क्रिस्चियनहरूको समर्थनमा उहाँले करिब 10-11 लाख भोट लिएर संसदमा 20 जनाको संसद सहित जाँदै गर्दा अब क्रिस्चियनहरूको समर्थनको पार्टी क्रिस्चियनहरूले साथ र समर्थन दिएको पार्टी चाहिँ रवि लामिछानेज्यूले सञ्चालन गर्नुभएको
अब यति भएपछि तिनटा कुरा संकेत भयो रहेछ। तपाईं आफै पनि राम्रो विश्लेषक अध्येता हुनुहुन्छ र देशभक्त व्यक्तित्व हुनुहुन्छ। एउटा कुरो हामीले जे आशंका गरेका थियौँ यो घन्टी चर्चको भनेर हामीले भनिरहेका थियौँ, तथ्य र प्रमाण र घन्टीको आकारको आधारमा र खास गरी अमेरिकी नेसनल फ्रिडम पार्टी र उहाँको चुनाव चिन्ह ठ्याक्कै एउटै हुनु। मैले निर्वाचन आयोगका केही पदाधिकारीलाई सोधेँ त्यो घन्टी चिन्ह यो उहाँहरूले चाहिँ यसलाई फ्रेन्चाइज पार्टी भन्न मिल्छ भन्नुहुन्छ कि जस्तो एमनेस्टी इन्टरनेसनल नेपाल शाखा भने जस्तो अथवा कोका कोला नेपालमा बोटरस नेपालले उत्पादन गर्छ तर त्यो बहुराष्ट्रिय कम्पनी अमेरिकी कम्पनीको उत्पादन हो नि। त्यसै गरी यो एउटा फ्रेन्चाइज वा नेपाल शाखा हो, यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अमेरिकन नेसनल फ्रिडम पार्टीको शाखा पार्टी हो र यो नेपाल मेड इन नेपाल छविको होइन भन्ने कुरोको पर्याप्त आधार हामीसँग छँदैछ र यो किन त। अनि अर्को कुरा के छ भने रविजी क्रिस्चियनहरूको आवाज हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ। अब यो आगामी दिनमा रविजी राजनीतिक कलाकारितामा माहिर हुनुहुन्छ, उहाँले अब मन्दिर जाने नाटक गर्ने यो सब गर्न सक्नुहुन्छ, उहाँ डेन्टिङ पेन्टिङ गर्न लाली पाउडर घस्न उहाँलाई दुलैजै सिँगारेर जनताको भावना भड्काउन इमोसनल ब्ल्याकमेलिङ गर्न पश्चिमाले कम्ती लगानी गरेका छैनन् र कम्ती मास्टर माइन्ड लगाएका छैनन्। जस्तो भ्लादिमिर जेलेन्स्कीको मूर्खताको कारण जसरी त्यो युक्रेनबाट टुक्रिएको क्रिमिया आज रुसको आफ्नो भूभाग भयो र युक्रेन लगभग ध्वस्त भयो, रुसको एउटै कुरो त थियो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोमा त्यो देश नरहोस् भन्ने, त्यतिको लागि पश्चिमाहरूले उनलाई उचाले, उनलाई राष्ट्रपति त्यही कारणले बनाइएको थियो नाटोको सदस्य बनाउनुको लागि, किनभने भ्लादिमिर जेलेन्स्की नआइकन पेट्रो पेरिसिनको जस्तो मान्छेले त्यो काम गर्नै सक्दैनथे, भ्रष्टै भए पनि उनी देशलाई माया गर्थे। यहाँनिर के भयो भने पुराना परम्परागत दक्षिणपन्थी शक्तिहरू धाराशाही भएको अवस्थामा नयाँ झिल्के तिल्के मिल्के चाहियो जो साम्राज्यवादको वफादार पाल्तु कुत्ता जस्तो होस्, शब्द नराम्रो होला तर कुकुर भन्ने उपाधि नराम्रो होइन किनभने त्यो स्वामी भक्त हुन्छ। अनि अर्को कुरा के छ भने जस्तो उहाँहरूको दाउपेच मलाई के लाग्छ भने पब्लिसिटी स्टन्ट गर्दै जाने, तपाईँले देखिरहनु भएको छ बालेन पनि कुनै पवराको मान्छे होइनन्, त्यही इर्दगिर्दका मान्छे हुन्। जति पनि यी पपुलर फेसहरू छन् यो हेर्दा अनेक ब्रह्माको दस टाउका जस्तो देखिन्छ तर एउटै मिसनको लागि खटिएका मान्छे हुन् र अन्ततगत वा उनीहरूले न्यु खोज्नेछन् चिनसँग, खास गरी देखाउँदा भारतसँग पनि न्यु खोजे जस्तो गर्छन् तर हिल्सादेखि किमाथाङ्गासम्म चिनले सिमाना मिच्यो र उनीहरूले यो घरेलु उद्योग ध्वस्त पार्न चिनको भूमिका छ भनेर अन्तर्राष्ट्रवादको खाँडो जगाएर, जसरी तपाईँले कुनै पनि अहिले राम्रो राम्रो ज्याकेट न्यानो न्यानो कपडा जो गरिबको पहुँचमा छ 1500-2000 किन्न सक्छन्, यहाँ घरेलु उद्योग स्थापना गर्ने मूर्खता गर्यो भने त्यो 6-7 हजार लाग्छ एउटा मेटेरियल उत्पादन गर्नको निम्ति। हो त्यस्तो अन्तर्राष्ट्रवादमा लगेर चिनसँग न्यु खोजेर अनि अमेरिकी प्रोजेक्टहरू यति धेरै भित्राउने, विकासको नाममा प्रोजेक्टलाई भित्राउन नदिने भन्ने एउटा खाँडो जगाउने। अब एउटा डरलाग्दो कुरा के आयो भने हिजोको नेता जस्तो उदाहरणको लागि बालेनले होइन विद्यासुन्दर साकेले अमेरिकी राजदूत भेटेको भए उनको पद अहिले धरापमा पर्थ्यो। अब अमेरिकी हस्तक्षेपको स्वीकार्यता बढाउँदै लाने विकासको नाउँमा, जस्तो उनीहरूले बजेट डोनेसन गर्छन् सबै गर्छन् त्यसको स्वीकार्यता बढाउँदै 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 लगेर अन्तिममा नेपालमा अमेरिकी सेना भित्राउने त्यसको सङ्केत देखिएको छ, त्यसको प्रोजेक्ट सुरक्षाको नाममा र यो देशमा फ्री तिब्बत मुभमेन्ट बढाउने क्रिस्चियन मिसन मिसिनरी चलाउने। हामीले कोही मान्छे स्वैच्छिक रूपमा क्रिस्चियन हुन्छ भने त्यसमा हाम्रो आपत्ति भएन तर पैसाको आधारमा अहिले धर्म जसरी कन्भर्जन गरिएको छ हो त्यो कुरो मिसिनरीको रूपमा चलेको हुनाले त्यसलाई कडा से कडा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब दल त स्खलित भएर गयो, यहाँ त दीपक मनाङ्गेबाट सिकौँ भन्ने पार्टीहरू आए, के सिक्ने हप्ता उठाउन अनि त्यसपछि डान्स बारमा नाङ्गो नाच नचाउन सिकाउने अनि विकृति विसङ्गति मचाउन अनि डनगिरी गर्न सिकाउने अथवा दीपक मनाङ्गेबाट सिक्ने कुरा यिनै रहेछन् दलले यत्रो क्रान्तिकारी नैतिकताको कुरा गर्ने। मैले जीवनभर एक थोपो रक्सी खाएको छैन तर पिउँछ भनेर बदनाम गर्ने यिनीहरू, तर त्यही कुराको ठेकेदारलाई ल्याएर ऊबाट सिक्नुपर्छ भनेर नेकपा यसका कथित महासचिव र अध्यक्ष माधव नेपालले भन्नुभयो भन्ने बित्तिकै नैतिकताको हिसाबले पुरै स्खलित भइसके, यिनीहरू पुरै विचलित भइसके, विदेशी दलाल भइसके, घटिया भइसके, यिनीहरूसँग कुनै नैतिक मोरल इन्टिग्रिटी छैन, यिनीहरूमा आत्म र इच्छा शक्ति पनि छैन, आत्मबल पनि छैन, आत्मबल पनि छैन, विदेशीहरूले चलाएको रिमोटबाट डम डम डम्बरूमा नाच्ने माधवीको तालमा नाच्ने बाँदर जस्ता भएका छन्। त्यसकारणले गर्दाखेरि यो ब्याकग्राउन्डमा
युरिया हालेर जसरी अराजक शक्ति उत्पादन गरिएको छ, अब हामी भोग्दै जानुपर्ने अवस्था यही हो। बालेनले गरिबहरूलाई लखेटेर अनि त्यसपछि धनीहरूको पक्षमा काम गरेर सस्तो लोकप्रियताको आडमा काठमाडौँमा भिडन्त निम्ताउँदैछन्, उता रविहरूले अराजकता मचाउँदैछन्, यता गगन जस्ता मानिसहरूको पावर बढाइँदैछ। र अब यो देश सिके राउत सहित विदेशी शक्तिको संसद, विदेशी शक्तिको बन्धक जस्तो भएको छ, न्यायालयमा उनीहरूको सेटिङ छ। त्यसकारण यो डरलाग्दो अराजकता रोक्ने भने एउटै उपाय म देख्छु, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार गठन गर्ने र सकिन्छ भने राष्ट्रवादी शक्तिले पूर्व राजा ज्ञानेन्द्रसँग नेगोसिएसन गर्ने र कुनै न कुनै रूपमा अझ राष्ट्रिय आवश्यकता हुन्छ भने म त के देख्छु भने पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रपतिको रूपमा पार्टीले अफर गरेर उनलाई एउटा स्थान दिएर भू राजनीतिक हिसाबले विदेशी हस्तक्षेपलाई मत्थर पार्न पनि हामी सक्छौँ। त्यो भयो भने पूर्व राजाले गणतन्त्र अनुमोदन गरेको पनि देखिन्छ, त्यसपछि यो देश विकसित र बलियो पनि हुन्छ। होइन भने यी दवाल झिल्के तिल्के मिल्केले देश डुबाइसके। होइन, अब विद्यादेवी भण्डारीज्यूले एउटा महान कदम चाल्नुभयो नागरिकता विधेयकको पक्षमा, अब नेकपा एमाले मौका पायो भने विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपति संविधान त तेह्रौँ मिल्छ कि मिल्दैन, मिल्छ भने उहाँलाई नै अगाडि सारौँ। जनता कमरेड मदन भण्डारीको विरासत पनि छ। र मेरो यो व्यक्तिगत कुरा है, कुनै मैले राजनीतिक हिसाबले नेकपा एमालेको धारणा भनेर भनेको होइन, तर सम्भवतः मलाई लाग्छ भू राजनीतिक स्थितिले नेपालको जियो पोलिटिकल माग अनुसार पूर्व राजा ज्ञानेन्द्रबाट लोकतन्त्रलाई बलियो बनाउने हो भने र राजावादीहरू पनि एउटा कुरा स्वीकार्नुपर्छ, जनमत उहाँहरूको पहिला जस्तो छैन, किनभने यो रवितन्त्र आएपछि राजतन्त्रको स्पेस निकै साँगुरिएको छ। त्यस कारणले गर्दाखेरि कन्जर्भेटिभ फोर्सले पनि कुनै न कुनै रूपमा एउटा देशभक्त कम्युनिस्टहरूसँग सहकार्य गरेर आफ्नो अस्तित्व जोगाउनुपर्ने अवस्था आएको हुनाले यसमा राजेन्द्र लिङ्देनजी, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू बसेर कुल माइन्डले बहस गर्नु जरुरी छ र यो सहकार्य चुनावी सहकार्यले कोर्स त्यतातिर लान पनि सक्छ। भोलि देशै नरहने अवस्था आयो भने त त्यो पनि त एउटा विकल्प हो। पूर्व राजालाई पनि वा उनको कुलको व्यक्तित्वलाई, अब अहिले हृदयेन्द्र बच्चै छन्, पारसको त्यो पारा देखिँदैन होइन, अहिलेको लागि ज्ञानेन्द्रकै परिकल्पना गरौँ। पूर्व राजा ज्ञानेन्द्रलाई नेपालको राष्ट्रपति बनाएर यदि देश जोगिन्छ भने त्यतातिर जाने बारे पनि सोच्नुपर्छ। थ्याङ्क यू सो मच।